हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल आज हामी डिफ्रेन्सेस बिट्विन पर्सनल म्यानेजमेन्ट एन्ड ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा डिस्कसहरू गर्न गइरहेका छौँ होइन अब हामीले योभन्दा अघिल्लो क्लासहरूमा चाहिँ हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टमको बारेमा डिस्कस गरेका थियौँ अब पर्सनल म्यानेजमेन्ट भनेको के हो ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो पहिला सुरु हामीले त्यो बुझ्नुपर्छ कुनै पनि डिफ्रेन्सेसहरू लेख्नको लागि होइन अब हामीले इक्जाम पोइन्ट अफ भ्यूबाट पनि हेर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट छ र अब पर्सनल म्यानेजमेन्ट र ह्युमन रिसोर्स म्यानेजमेन्टमा हामीले थोरै डिस्कस गरौँ त्यसपछि हामी डिफ्रेन्सेसतिर जान्छौँ होइन ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ के हो त एउटा एडभान्स फर्म अफ पर्सनल म्यानेजमेन्ट पर्सनल म्यानेजमेन्टको एउटा एडभान्स फर्मलाई अथवा एउटा एडभान्स टेक्निकलाई चाहिँ के भनिदो रहेछ त ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर भनिदो रहेछ अब याचार डिपार्टमेन्ट अथवा ह्युमन रिसोर्स म्यानेजमेन्ट चाहिँ पर्सनल्ली पहिला चाहिँ अब के हुन्थ्यो त वेल नोन एज पर्सनल म्यानेजमेन्ट होइन पहिलाको समयमा अथवा इनिसियल्ली एचआर डिपार्टमेन्ट चाहिँ वेल नोन एज पर्सनल डिपार्टमेन्ट होइन अब के भयो त भन्दा अब पिपल पिपल असाइन टु डिल विथ पर्सनल इस्युज होइन अब एउटा अर्गनाइजेसनमा चाहिँ अब मान्छेहरूले आफ्नो पर्सनल इस्युजहरूलाई चाहिँ निकाल्न खोजे डिल गर्न खोजे होइन जस्तै अब कम्पनी पिकनिक्स भ्याकेसन सेड्युल्स रिटायरमेन्ट पार्टिज एन्ड सोफर्थ यस्तो कुराहरूलाई अब उनीहरूले डिल गर्न थालिसकेपछि पर्सनल म्यानेजमेन्टले चाहिँ अब आफ्नो कामहरू गर्दै गयो होइन पर्सनल म्यानेजमेन्ट भनेको चाहिँ एन एन एक्टिभिटी वाज सिन एज अ नेसेसिटी बट नट सो इम्पोर्टेन्ट पार्ट अफ दि अर्गनाइजेसन होइन पर्सनल म्यानेजमेन्ट भनेको एउटा अर्गनाइजेसनको इम्पोर्टेन्ट पार्ट त होइन तर के भयो त एकदम नेसेसरी भयो इम्प्लोइजहरूको अथवा स्टाफहरूको चाहिँ उनीहरूले कुराहरू सुनिदिनु पऱ्यो त्यो उनीहरूको प्रब्लमहरू सल्भ गरिदिनु पऱ्यो होइन अब इम्प्लोइजहरूले त आफ्नो पर्सनल युजहरूलाई इस्युजहरूलाई पर्सनल प्रब्लम्सहरूलाई पनि देखाउन थाले त्यो कुराहरू भइसकेपछि पर्सनल म्यानेजमेन्ट चाहिँ उत्पत्ति भयो र पर्सनल म्यानेजमेन्ट भनेको चाहिँ के हो त एउटा ट्रेडिसनल अप्रोच हो इट इज अ ट्रेडिसनल अप्रोच अन्डर विच द फोकस इज अन पर्सनल एडमिनिस्ट्रेसन पर्सनल म्यानेजमेन्टले चाहिँ एउटा फोकस चाहिँ कहाँ गर्छ त पर्सनल एड्मिनिस्ट्रेसनमा गर्छ त्यसै गरी अब कम्पेसेसन कम्पेन्सेसन दिँदा दिँदाखेरि इम्प्लोइ वेलफेयर लेबर रिलेसन होइन यस्तो खालको एक्टिभिटिज अथवा यस्तो खालको कामहरूमा चाहिँ उसले पर्सनल्ली एड्मिनिस्ट्रेसन गरिरहेको हुन्छ अब पर्सनल एडमिनिस्ट्रेसन गरिसकेपछि अर्गनाइजेसनमा के डिफेक्ट आउँछ अथवा के प्रब्लमहरू आउँछ भन्दा सबै इम्प्लोइजहरूले इक्वेली अब आफ्नो फेसिलिटिजहरूलाई अथवा आफूलाई इक्वेली ट्रिट नगरेको फिलिङ्सहरू आउन सक्छ होइन अब उनीहरूलाई सबै खालको इम्प्लोइजहरूलाई त इक्वेली ट्रिट गर्नु पऱ्यो अर्गनाइजेसनमा त्यो कुराहरू भयो अब यो कुराहरूलाई सल्भ गर्नको लागि हाम्रो पर्सनल म्यानेजमेन्ट चाहिँ एउटा एडभान्स फर्ममा आयो जसलाई हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छौँ होइन ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ के गर्छ त इट इज युज एज अ कमन वर्ड फर म्यान पावर रिसोर्सेस ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ एउटा म्यान पावर रिसोर्सेसको रूपमा पनि लिन सकिन्छ कुनै पनि संस्थामा होइन अब ह्युमन रिसोर्स इन्क्लुड्स अल लेभल अफ इम्प्लोइज इन दि अर्गनाइजेसन होइन कुनै पनि संस्थामा सबै लेभलको इम्प्लोइजहरूलाई चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टले इन्क्लुड गरेको हुन्छ अथवा त्यसमा गाभिएको हुन्छ ह्युमन रिसोर्स म्यानेजमेन्टले के के कुराहरूमा कन्सर्न गर्छ त जस्तै एक्विजिसन डेभलपमेन्ट मोटिभेसन होइन त्यसै गरी मेन्टेनेन्स अफ ह्युमन रिसोर्स यस्तो कुराहरूमा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्गेज हुन्छ र कामहरू गर्छ अब यो दुइटा कुराहरूलाई हामीले डिफ्रेन्सेसमा हेर्दाखेरि चाहिँ कसरी भन्न सक्छौँ त होइन अब याचारेम भनेको चाहिँ एउटा पर्सनल म्यानेजमेन्टको न्यू भर्जन हो होइन दुइटाको डिफरेन्सेस हेर्दाखेरि चाहिँ हामीले बुझ्न सक्छौँ हामीले हामीले मेन टपिक त हाम्रो डिफ्रेन्सेस नै हो हामीले अब पर्सनल म्यानेजमेन्ट र ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा चाहिँ थोरै कुराहरू बुझ्नुपर्छ पहिला सुरु अब पर्सनल म्यानेजमेन्टको कुराहरू गर्दाखेरि चाहिँ इट इज अ ट्रेडिसनल अप्रोच ट्रेडिसनल एप्रोच र अब ह्युमन रिसोर्स म्यानेजमेन्टलाई त हामीले मोडर्न अप्रोच भनि नै हाल्यौँ मोडर्न अप्रोच होइन मोडर्न अप्रोच फर अफ म्यानेजिङ पिपल people and दियर strength काम गर्ने उनीहरूको स्ट्रेन्थ भनौँ न होइन त्यसै गरी अब पर्सनल म्यानेजमेन्टले चाहिँ के कुराहरूमा फोकस गर्छ त भन्दा इट फोकसेस अन पर्सनल एड्मिनिस्ट्रेसन पर्सनल एडमिनिस्ट्रेसन भनेको कुनै पनि एउटा इन्डिभिजुअल इम्प्लोइजलाई अथवा इन्डिभिजुअल पर्सनलाई एड्मिनिस्ट्रेसन गर्ने उसको एक्टिभिटिजहरूलाई म्यानेज गरिदिने होइन त्यस्तो एउटा इन्डिभिजुअल प्रोसेसलाई चाहिँ हामीले पर्सनल म्यानेजमेन्ट भन्छौँ अब इम्प्लोइ वेलफेयरहरू भयो होइन यस्तो खालको कुराहरूमा फोकस गरिदिने प्रोसेसलाई हामीले पर्सनल म्यानेजमेन्ट भन्छौँ र अब एचआरएम म्यानेजरले चाहिँ के कुराहरूमा अथवा एचआरएमले चाहिँ के कुराहरूमा फोकस गर्छ त भन्दा इट फोकसेस अन एक्विजिसन एक्विजिसन भनेको इम्प्लोइजहरूलाई मोबिलाइज गर्ने उनीहरूलाई कामहरू गर्ने गराउने होइन त्यसै गरी डेभलपमेन्ट भयो मोटिभेसनको कुराहरू र हाम्रो लास्टमा के थियो त मेन्टेनेन्स यी कुराहरूमा चाहिँ हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ फोकस गरिरहेको हुन्छ दुइटा डिफ्रेन्सेस भयो होइन त्यसै गरी अब एजम्सन्स पर्सनल म्यानेजमेन्टको एजम्सन्सहरू चाहिँ के कस्ता छन् त होइन it assumes people as an input मान्छेहरूलाई चाहिँ अब पर्सनल म्यानेजमेन्टले के कुरा अब के आधारमा एज्युम गरिरहेको हुन्छ त भन्दा एज अ इनपुटको आधारमा एज्युम गरिरहेको हुन्छ थिङ्क गरिरहेको हुन्छ सोचिरहेको हुन्छ एचिभिङ डिजायर्ड आउटपुट मान्छेहरूलाई चाहिँ एज अ इनपुट थिङ्क गरिरहेको हुन्छ अब ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ के कुराहरूमा एज्युम गर्छ त भन्दा इट एज्युम्स पिपुल एज एन इम्पोर्टेन्ट एन्ड भ्यालुएबल प्रोसेस भ्यालुएबल रिसोर्सेस भनौँ न प्रोसेस भन्दा पनि रिसोर्सेस मान्छेहरूलाई चाहिँ उसले एउटा इम्पोर्टेन्ट भ्यालुएबल रिसोर्सको रूपमा चाहिँ हाम्रो एचआर म्यानेज म्यानेजमेन्टले चाहिँ एचिभ गरिरहेको हुन्छ अब पर्सनल म्यानेजमेन्टको गोलहरू के हो त होइन पर्सनल म्यानेजमेन्टको मेन अब्जेक्टिभ्स भनेको के हो त इट इज अन्डरटेकन फर इम्प्लोइज सेटिस्फ्याक्सन कुनै पनि इम्प्लोइहरूको सेटिसफ्याक्सनलाई अन्डरटेकन गरेर होइन सेटिसफ्याक्सन गराउनको लागि अथवा उनीहरूलाई सेटिस्फाइड गराउनको लागि चाहिँ पर्सनल म्यानेजमेन्टले चाहिँ आफ्नो फोकस अथवा आफ्नो अब्जेक्टिभहरू राखेको हुन्छ आफ्नो मेन धारणा नै त्यही हुन्छ र अब हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ के गर्छ त भन्दा एड्मिनिस्ट्रेटिभ फङ्सन एड्मिनिस्ट्रेटिभ फङ्सन इज अन्डरटेकन फर गोल अचिभमेन्ट होइन ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ एड्मिनिस्ट्रेटिभ फङ्सनलाई अन्डरटेकन गर्छ र हाम्रो पर्सनल म्यानेजमेन्टमा चाहिँ पर्सनल फङ्सन है पर्सनल फङ्सन इज अन्डरटेकन यो कुराहरू भयो त्यसै गरी अब जब डिजाइन गर्दाखेरि पर्सनल म्यानेजमेन्टले कसरी जब डिजाइन गर्छ त होइन पर्सनल म्यानेजमेन्टको चाहिँ जब डिजाइन गर्ने प्रोसेसहरू के छ त्यो कुराहरू गरौँ जस्तै जब डिजाइन इज डोन डन अन द बेसिस अफ डिभिजन अफ लेबर डिभिजन अफ लेबरको कन्सेप्टमा चाहिँ हाम्रो पर्सनल म्यानेजमेन्टले चाहिँ जबहरू डिजाइन गरेको हुन्छ जस्तै अब डिभिजनले अफ लेबर भनेको चाहिँ सर्टेन टास्क चाहिँ उनीहरूलाई छुट्याइएको हुन्छ होइन जस्तै अब कामको पनि लेभल हुन्छ अर्गनाइजेसनमा होइन लेबरहरूलाई चाहिँ उनीहरूको अनुसार उनीहरूको नलेज अनुसार चाहिँ जबहरू डिजाइन गर्ने कस्तो खालको जबहरू उनीहरूलाई सुइटेबल हुन्छ त्यो कुराहरू ह्युमन रिसोर्स म्यानेजमेन्टको जब डिजाइन गर्ने प्रोसेस चाहिँ के छ त जब डिजाइन इज Done on the basis of group work or बेसिस अफ ग्रुप वर्क अर टिमवर्क अब जब डिजाइन ह्युमन रिसोर्स म्यानेजमेन्टलाई कस ह्युमन रिसोर्स म्यानेजमेन्टमा कसरी गरिन्छ त भन्दा एउटा ग्रुप वर्क गरेर अथवा टिमवर्क गरेर टिम फर्मेसन गरेर हाम्रो जबहरू डिजाइन गरिएको हुन्छ अब पर्सनल म्यानेजमेन्टले चाहिँ के कुराहरूमा फोकस गर्छ त जस्तै अब फोकस अन ट्रेनिङ एन्ड डेभलपमेन्ट होइन हाम्रो पर्सनल म्यानेजमेन्ट चाहिँ के हुन्छ त इम्प्लोइज आर प्रोभाइडेड विथ लेस ट्रेनिङ एन्ड डेभलपमेन्ट पर्सनल म्यानेजमेन्ट चाहिँ इम्प्लोइजहरूलाई ट्रेनिङ र डेभलपमेन्ट चाहिँ धेरै प्रोभाइड गरिएको हुँदैन होइन उनीहरूलाई राम्रो ट्रेनिङ र डेभलपमेन्ट अपर्च्युनिटिज दिएको हुँदैन तर हाम्रो अब ह्युमन रिसोर्स म्यानेजमेन्टतिर चाहिँ के हुन्छ त इम्प्लोइज आर प्रोभाइडेड विथ मोर ट्रेनिङ एन्ड डेभलपमेन्ट सजिलो छ हाम्रो केही पनि छैन यो कुराहरू इक्जाममा लेख्दाखेरि हामीले यसरी नै पोइन्ट वाइज लेख्नु होला तपाईँहरूले सजिलो हुने गर्छ अब इम्प्लोइज आर प्रोभाइडेड विथ मोर ट्रेनिङ एन्ड डेभलपमेन्ट भनेको हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्ट चाहिँ ट्रेनिङ र डेभलपमेन्टहरू चाहिँ धेरै प्रोभाइड गरिएको हुन्छ उनीहरूको स्किलहरू नलेजहरू बढाउनको लागि त्यसै गरी अब डिसिजन होइन पर्सनल म्यानेजमेन्टले कसरी डिसिजन लिन्छ त के के को आधारमा पर्सनल म्यानेजमेन्टले डिसिजन लिन्छ लिन्छ त भन्दा डिसिजन्स आर मेड बाई बाई दि टप म्यानेजमेन्ट टप म्यानेजमेन्ट एज पर द रुल्स अफ दि अर्गनाइजेसन अर्गनाइजेसनको रुल्स अथवा पोलिसीहरू अनुसार चाहिँ टप लेभल म्यानेजमेन्टले चाहिँ डिसिजन प्रोसेसहरू अगाडि बढाएको हुन्छ अब हाम्रो याचारएम सिस्टममा चाहिँ के हुन्छ त

होइन त्यसै गरी अथोरिटी डिसेन्ट्रलाइजेसन यस्तो खालको एक्टिभिटिजहरूलाई ध्यानमा राखेर चाहिँ हाम्रो एचआरएम सिस्टमले एउटा डेफिने डिसिजन लिएको हुन्छ होइन कुनै पनि डिसिजनहरू लिनको लागि चाहिँ यस्तो खालको कुरा कुराहरू हुन्छ र अब हाम्रो डिफ्रेन्सेसको कुराहरूमा चाहिँ धेरै पोइन्टहरू छ होइन ल अब अरू पोइन्टहरूमा नि हामीले डिस्कसहरू गर्दाखेरि चाहिँ पर्सनल म्यानेजमेन्टले अब के कुराहरूमा चाहिँ कन्सर्न गर्छ त होइन मेन ध्यान चाहिँ पर्सनल म्यानेजमेन्टले के कुरामा लगाउँछ त भन्दा इट इज कन्सर्न विथ पर्सनल म्यानेजर होइन पर्सनल म्यानेजस म्यानेजरसँग चाहिँ पर्सनल म्यानेजमेन्टको कुराहरू चाहिँ कन्सर्न भइरहेको हुन्छ एउटा पर्सनल म्यानेजमेन्ट म्यानेजरले चाहिँ सबै कामहरू पर्सनल म्यानेजमेन्ट अन्तर्गत आउने सबै कामहरू चाहिँ पर्सनल म्यानेजरले गरेको हुन्छ र अब एचआरएममा चाहिँ के कुराहरू कन्सर्न हुन्छ त भन्दा एचआरएम इज कन्सर्न विथ अल लेभल्स अफ अर्गनाइजेसन अल लेभल्स अफ म्यानेजर्स भनौँ अर्गनाइजेसन भन्दा पनि म्यानेजर्स फ्रम बटम टु टप होइन एचआर म्यानेजरको चाहिँ के हुन्छ त इट इज कन्सर्न विथ अल लेभल अफ म्यानेजर्स फ्रम बटम टप बटम टु टप भनेको तरदेखि माथिसम्म होइन एउटा अर्गनाइजेसनल स्ट्रक्चरमा लो लेभलदेखि हाई लेभलसम्म अथवा टप लेभलसम्म सबै खालको म्यानेजरहरूसँग चाहिँ यो कुराहरू कन्सर्न भइरहेको हुन्छ यसै गरी चाहिँ हामीले अब डिफ्रेन्सेसको कुराहरू सहेका छौँ होइन डिफ्रेन्सेसको कुराहरूमा चाहिँ हाम्रो पोइन्टहरू धेरै छ अब यो कुराहरूलाई याद गर्दाखेरि चाहिँ सजिलो छ हाम्रो याद गर्नको लागि पनि कुनै गाह्रो छैन इक्जाममा हामीले लेख्दाखेरि चाहिँ के लेख्नु पऱ्यो त भन्दा डिफ्रेन्सेस आउँदाखेरि सिधै डाइरेक्ट डिफ्रेन्सेस नलेखौँ होइन पर्सनल म्यानेजमेन्टको कुराहरू पहिला डिफिनेसन दिउँ त्यसै गरी ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा डिफिनेसन्सहरू प्रोभाइड गरौँ होइन त्यो कुराहरू भनेको के हो त्यसको एउटा डिटेल हाम्रो इन्ट्रोडक्सन दिउँ त्यसै गरी हामीले अब डिफ्रेन्सेसको कुराहरू गर्न सक्छौँ अब इक्जाममा चाहिँ हामीले अब हाम्रो स्ट्रक्चर अनुसार चाहिँ राम्रोसँग हामीले ड्रे होइन लाइनहरू ड्र गर गरेर सेट गरेर गर पनि गर्न सक्छौँ त्यो देख्दाखेरि चाहिँ हाम्रो एट्र्याक्टिभ पनि हुन्छ अब हामीले डिस्कस गर्ने टपिक भनेको लगभग आज यति नै हो होइन डिफ्रेन्सेस बिट्विन पर्सनल म्यानेजमेन्ट र ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा इक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो क्वेसनहरू इम्पोर्टेन्ट नै हुन्छ अब हामीले नेक्स्ट क्लासमा डिस्कस गर्ने भनेको ह्युमन रिसोर्स आउटकम्सको बारेमा हो त्यति बेलासम्मको लागि नेपाल आमा मानिसको लागि बिदा दिनुहोला थ्याङ्क यू